सहारा ट्रस्टद्वारा विश्व पर्यावरण दिवसको अवसरमा कम्सीमा फलफुलको बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. उक्त अवसरमा पर्यावरण संरक्षणसँगै जीविका उपार्जनको निम्ति पनि सोच बनाएर फलफुलको बोट बिरुवा रोप्नलाई प्रोत्साहन गरिएको जानकारी गराइएको छ। कृषि विशेषज्ञ भानु थापाले बाँझो बारीमा एप्पल, केरा, नस्पाती आदि विभिन्न बिरुवाहरू लगाएका थिए। कम्सीमा विशेष कृषि उत्पादन गर्न धेरै सम्भावना रहेको हुनाले यो ठाउँ सठिक रहेको डिना राईले बताएकी छिन्। सर्वप्रथम त नमस्कार सम्पूर्णमा, र आज हामीले 5 जुन अन्तर्राष्ट्रिय हामीले यो इन्भाइरोमेन्ट डेको रूपमा सेलिब्रेट गर्दै आएका छौँ है। 5 जुन चाहिँ हामी सबै तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो, र आज सारा ट्रस्टले यो आज फ्रुट्सहरूको बिरुवाहरू लिएर यहाँनिर कम्सीमा आउनुभएको छ है। र यो भन्दाखेरि एक्चुअली म चाहिँ सारा ट्रस्टको सल्लाहकार भए पनि है हाम्रो पनि एउटा फाल्टै एनजिओ छ, अन्त हामीले यस्तो रुखको बिरुवाहरू चाहिँ पहिल्यैदेखिको नै प्लान्ट गर्दै आएका थियौँ। तर यो चाहिँ फर्स्ट टाइप चाहिँ अब इनोभेटिभ, अस्ति मलाई सरले भन्नुहुँदै थियो त्यति बेला चाहिँ भन्नुहुँदै थियो उहाँले अब हामीले चाहिँ फ्रुट्सहरू गर्नुपर्छ होला, किन भन्दाखेरि फ्रुट्सहरू गऱ्यो भने चाहिँ हाम्रो एरियामा अब यहाँ जुनै पनि एरियामा भयो है अब राम्रो त्यसको लागि अब अपर्च्युनिटीहरू छ, जसलाई चाहिँ हामीले फलाएर चाहिँ हामीले लोकल हामी आफूले नै उयो उमारेको फ्रुट्सहरू चाहिँ हामी आफै पनि सेवन गरेर हामी स्वस्थ रहन सक्छौँ है। र उहाँले चाहिँ सरले चाहिँ हाम्रो कम्सी चाहिँ स्पेसियली किन चुज गर्नुभएको छ भन्दाखेरि हाम्रो कम्सी चाहिँ हामी प्राउडली भन्न सक्छौँ कि यहाँनिर चाहिँ हाम्रो चाहिँ जिरो गार्बेज एरिया है, मैलाहरू फोहोर मैला मुक्त छ हाम्रो कम्सी चाहिँ। वरिपरि अब एकदमै राम्रो फरेस्टहरू भएको कारणले गर्दाखेरि यहाँको इन्भाइरोमेन्ट पनि एकदमै स्वच्छ, र सरहरूलाई र सम्पूर्ण टिमलाई धन्यवाद पनि भन्न चाहन्छु यहाँनिर उपस्थित हुनुभएकोमा, यहाँनिर यो हामीलाई यो फ्रुट्सहरूको बिरुवाहरू एभाइलेबल गराइदिनु भएकोमा। कार्यक्रममा सहारा ट्रस्टका संस्थापक अध्यक्ष योगेश थापा, मुख्य सल्लाहकार देवकुमार मुखिया, सल्लाहकार हाजी मुस्ताक, सह कोषाध्यक्ष अरुण थापा, अन्दिनी राई, फरिदा लेप्चा, गोविन्द भुजेल, दिनेश राई लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। भानु थापाले बिरुवा र यसको वैज्ञानिक तक्निकीबारे विस्तारमा जानकारी गराएका छन्। यसरी नै योगेश थापाले सबैलाई पर्यावरण दिवसको मूल उद्देश्यबारे जानकारी गराउँदै पर्यावरण संरक्षण गर्नु नितान्त आवश्यक रहेको बताएका छन्। हजुर, आज हामी पर्यावरण दिवसको महोत्सवमा सहारा ट्रस्टका सम्पूर्ण टिम आज हामी बङ बस्तीको कम्सीमा आएको छौँ, र हाम्रो पर्यावरणको महत्त्वलाई जागरुकता गराउन हामीले हाम्रो हर्टिकल्चरको स्पेसलिस्ट भानु थापा सरलाई पनि लिएर आएका छौँ, र उहाँले आजको यो जुन चाहिँ उद्भिद विषय, उद्भिद त रोपिन्छ नै र फ्रुट्सको बिरुवाहरू हर्टिकल्चरको विशेष योगदानबारे चाहिँ उहाँले आज विशेषता दिनुहुन्छ, र साथमा हाम्रो सारा ट्रस्टका मुख्य सल्लाहकार हाम्रो उपस्थिति हुनुहुन्छ, एडभाइजर हाम्रो फरिदा लेप्चा पनि उपस्थित हुनुहुन्छ सारा ट्रस्टबाट, हाम्रो नन्दिनी राई सारा ट्रस्टको सल्लाहकार, हाम्रो टिना राई उहाँ हुनुहुन्छ हाम्रो सारा ट्रस्टको सल्लाहकार हुनुहुन्छ, दिनेश राई हाम्रो एडभाइजर, अनि हाम्रो हजी मुस्ताक सर उहाँ पनि हाम्रो प्याट्रोन सारा ट्रस्टको है, अरुण थापा हाम्रो सह कोषाध्यक्ष, अनि गोविन्द भुजेल हुनुहुन्छ हाम्रो साथमा उहाँ एडभाइजर, र सम्पूर्णको उपस्थितिमा आज हामी यहाँनिर एउटा पर्यावरण दिवसलाई महत्त्व दिएर हामीले गाउँवासीलाई हाम्रो कृषि उद्योगहरूलाई प्रोत्साहन दिनको लागि, र रुख त धेरै नै रोपिन्छ, रुखहरू रोपिन्छ, जङ्गल भइरहेको नै छ खासकर, र अब चाहिँ हामीले चाहिँ सारा ट्रस्टबाट चाहिँ फलफुलको उद्भिदहरू रोपेर चाहिँ हामीले कसरी रोप्नुपर्ने र यसको के महत्त्व छ यो कुरा चाहिँ हामीले सुरु गरेको छौँ। आजदेखि चाहिँ सारा ट्रस्टले फलफुललाई चाहिँ विशेष ध्यान दिँदैछौँ, र हामीले हर्टिकल्चरबाट स्पेसलिस्ट हाम्रो सरले पनि यो जानकारी दिनुहुन्छ, र सारा ट्रस्टले आज किन यही कम्सी बमबस्ती कम्सी जग्गामा छान्यो जग्गा, र किन आज चाहिँ हामीले फलफुल र रुख रोप्न गइरहेछौँ, त्यसको डिफ्रेन्स बिट्विन हाम्रो टिना म्याडमले दिनुहुन्छ,
उहाँले धेरै अध्ययन गर्नुभएको छ यो विषयमा। र आज जति उपस्थित यहाँ सहारा ट्रस्टको सदस्य सदस्य कार्यकारिणी सबैलाई जैविक नमस्कार। र आज जुन ठाउँ मैले पनि दर्शन गर्नु पाएँ, सायद यहाँ 2003 हामीले एउटा यो ठाउँको सर्वे पनि गरेको थियौँ, तर भाग्यवश आज 21 पछाडि यहाँ पाइला टेक्नु पाएँ। र आज जुन एउटा अन्तर्राष्ट्रिय पर्यावरण छ, यसको निम्ति हुनु त सारा भारत विश्वमै रुखपात रोप्नु भन्छन्, तर फलफुल जुन आज सारा ट्रस्टले छान्यो मलाई अति नै खुसी लाग्यो। यो चाहिँ सौभाग्य चाहिँ विशेष त यो कम्सीवासीलाई। र आज जुन यहाँ देख्नुहुँदैछ यो एप्पल बिरुवा, यो चाहिँ गरम ठाउँमा हुने जुन चाहिँ यसको भेराइटीको नाम भन्छ HRMN99, गुगलमा खोज्दा पनि पाइन्छ। यो अर्ली भेराइटी हो, यसको फल लाग्नु थाल्यो, यो ठिक्क दसैँ तिहारमा पाकिसक्छ। र हाम्रो पनि उद्देश्य थियो यस्तो फल बनियोस् जो चाहिँ दसैँ तिहारमा आफ्नो पूजापाठ र मार्केट पाओस्। यसको परिचय प्राय ब्लगबाट 2016 सुरु गरेको हो र 2018 म पनि लागि परेँ, जो मेरो घर लोअर डुङ्ग्रा बस्ती अहिले 2 बोटमा फल्दैछ। त्यो बोट अहिले 5 पुग्यो। तर सबभन्दा ठुलो कुरो आभाकाडो, यहाँ जुन चाहिँ फामफल, धेरै यहाँ रोग पनि लाग्दैछ फामफललाई। सबभन्दा राम्रो फल त्यही हो जो चाहिँ मान्छेले गाईको र बाख्राको मलमा उमारेर खाने गर्छन्। र हामी के गर्छौँ, बिमार भयो त्यो घरमा फल लान्छौँ, अङ्गुर होस्, एप्पल होस्, जे होस्। तर मेरो भनाइले चाहिँ छ, त्यो मान्छेलाई चाहिँ स्वर्ग पठाउनु चाहिँ फल ल्याएको, किन केमिकलको हो नि त। तपाईँहरूलाई थाहा छैन कश्मीरमा फल टिप्यो, कोल्ड स्टोरेजमा राख्छ फर्स्ट हिमाचल कश्मीर, त्यहाँबाट कोल्ड स्टोरेज हुन्छ दिल्ली, त्यहाँबाट फेरि टाटामा लोड गरेर सिलगढी। र तपाईँहरू यसो हेर्नुहोस् त एप्पल बजारमा जुन देख्नुहुन्छ, किनेर ल्याउँदा राम्रो देख्छ, 2 पछाडि न्याम न्याम हुन्छ, त्यो काट्दाखेरि त्यहाँ दागी बस्छ। द्याट मिन्स भनाइ छ यो फल चाहिँ मलाई नखा। तर हामी के गर्छौँ, कुहेकोलाई छेकेर चाहिँ खाने गर्छौँ। र त्यसले गर्दा मेरो पनि कोसिस हो फलफुल चाहिँ जति सक्दो गाउँघरको खाओस्, दुसरे केरा होस्, अम्बक होस्। जस्तो कि आज जापानिजले भन्छ, सबभन्दा राम्रो फल हाम्रो भारतीय बासिन्दाको लागि अम्बक। त्यसले गर्दा आज अलिकति ढिलो पनि भयो, सायद यो प्रोग्राम 3 अगाडि भनेको भए 50-60 झ्याङ अम्बक दिने थियौँ। र हामीले कोसिस गर्नु जस्तो केरा, अब केरा हामी रोप्छौँ, यसमा के लाग्छ बहिनी, गोबर लाग्छ होइन त। त्यो पनि कारण के छ, आजकल हामी मल पल्टाउँदैन, सिधै गाईको मल जस्तो छ साइडबाट काट्दै खेतबारीमा हाल्छौँ। त्यो खेतबारीमा हालेको पानी चाहिँ यसको फेदमा गयो भने गोबर लाग्छ। त्यसले गर्दा हामीले चाहिँ पाकेको चिज खानु दिनुपर्छ। सबभन्दा ठुलो कुरो, काँचो चिज खाएर मान्छे पनि बाँच्दैन,